हेलो गाइज नमस्ते सबैजनालाई। मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज त म तपाईँहरूलाई स्प्रिङ रोलको कसरी बनाउने भनेर चाहिँ मैले लिएर आएको छु एउटा रेसिपी। मैले स्टकिङ त अगाडि बनाएको छु होइन, यो उयसको ब्याटर पनि अगाडि बनाएको छु, त्यो चाहिँ तपाईँहरूलाई पछि देखाउने छु बादमा। यो तपाईँहरूले हेरिदिनुहोस् होला कस्तो लाग्छ होइन। घरमै पनि बनाउन सक्नुहुन्छ, एकदम इजी तरिकाको छ। तर फ्राई प्यानमा बनाउनुहोस् होला, घरमा बनायो भने। फ्राई प्यानमा बनायो भने त एकदम राम्रो टालिँदैन यो पत्ता चाहिँ। यो पत्ता बनाइसकेपछि त तपाईँले त्यो माथिबाट कर्नफ्लावरलाई अलिकति छर्किदिनुहोस् होला। छर्किसकेपछि फेरि दोबारा बनाउनुहोस्, अलिकति तेल हालेर त्यसमा चाहिँ। घरको लागि बनाइदिएको होइन। कस्तो लाग्छ होइन, तपाईँले मन पराए लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। हेर्दै जानुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। अनि पत्ता हानिसकेपछि चाहिँ हामीले जुन पनि त्यो बनाएको स्टकिङ थियो त्यो स्टकिङलाई मजाले बिचमा हाल्ने। बिचमा हालिसकेपछि बिस्तारै दुईपट्टिबाट फोल्ड गर्ने। अनि जत्रो रोटी छ त्यही रोटी अनुसार चाहिँ हाल्ने स्टकिङ चाहिँ, बेसी पनि नहाल्ने। त्यो हालिसकेपछि चाहिँ हामीले त्यो जुन पनि हामीले अगाडि बनाएको त्यो कर्नफ्लावर र मैदाको त्यो ब्याटर थियो त्यो ब्याटरलाई दलिदिने। दलिसकेपछि हामी बिस्तारै फोल्ड गर्ने। फोल्ड गर्दै गइसकेपछि हामी यसलाई हामी रोलको सेपमा ल्याउने। अनि यो रोलको सेपमा ल्याइसकेपछि हामी त्यो तेल त अलिक तातो हिटमा राखेको हुनुपर्छ, अनि त्यसमा हामी हालिदिने। हालिसकेपछि चाहिँ फ्राई गर्ने अनि गोल्डन ब्राउन बनाएर चाहिँ हामी यसलाई निकाल्नुपर्छ। अनि रेडी भइसकेको छ हाम्रो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होला। लाइक सेयर गरिदिनुहोस् होला अनि सब्सक्राइब गरिदिनुहोस् होला मेरो भिडियोलाई। यो पाकिसकेपछि हामी गोल्डन ब्राउन भइसकेपछि चाहिँ हामी यसलाई मजाले फेरि दुई पिसमा काटेर मजाले सजाउने अनि केचअप हालेर त्योसँग टच गर्दै खाने। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। थ्याङ्क यू।